नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमण नेपालमा अझै केही साता बढ्ने चिकित्सक तथा सरकारी अधिकारीहरूको प्रक्षेपण छ। विश्व स्वास्थ्य संगठनद्वारा प्रमाणित र पुष्टि भइसकेको तथ्य यो हो कि मास्क लगाउने लगायतका स्वास्थ्य मापदण्डको पालना नै यसबाट बस्ने प्रमुख उपाय हो। अघिल्ला लहरको संक्रमण भन्दा यसपटकको फैलावट तीव्र छ। ओमिक्रोन भेरिएन्टलाई WHO ले नै अत्यधिक संक्रमक भनिसकेको छ, तर यो लहरमा मृत्यु दर भने न्यून छ। यसको कारण खोप भएको चिकित्सकहरूले बताएका छन्। त्यसैले खोपबारे कहीँ कतै अन्यथा सोच भए त्यसलाई त्यागेर विज्ञको सुझाव बमोजिम खोप लगाउन जरुरी छ। गम्भीर प्रकृतिको अवस्थामा थोरै देखिने भए पनि संक्रमितकै संख्या अत्यधिक भएपछि अस्पतालको पूर्वाधार तथा जनशक्ति पनि अभाव हुन सक्ने जोखिम छ। यो परिवेशमा आत्तिने भन्दा पनि सावधानी अपनाउने र स्वास्थ्य मापदण्डको पूर्ण परिपालना गर्नुमा सबैको भलाइ छ। यता सरकार तथा सत्तासीन गठबन्धनले स्थानीय तहको निर्वाचन घोषणा नगरेर गम्भीर आशंका खडा गरेका छन्। निर्वाचन आयोगले पुस 9 मई वैशाखका लागि चुनावको मिति प्रस्ताव गरे पनि सरकार मूक दर्शक बनेको छ। सत्तासीन गठबन्धनको बैठक बसेर यसबारे छलफल गरे पनि चुनावको मिति घोषणाबारे निर्णय भएको छैन। सरकारले मात्र संविधान बमोजिम स्थानीय तहको निर्वाचन गर्ने बताएपछि आशंकामा झनै मलजल पुगेको छ। कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गराउन सकिने संविधानको प्रावधानलाई टेकेर सरकारले वैशाखमा चुनाव नगराउने षड्यन्त्र गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको आरोप छ। कोरोना संक्रमणलाई बहाना बनाएर वैशाखमा चुनाव नगराउने हो भने मुलुकमा फेरि जनप्रतिनिधि विहीन अवस्था हुनेछ र यसले व्यथितिलाई झनै बढावा दिने बाहेक केही गर्ने छैन। यसप्रति सत्तासीन दलहरू बेलैमा सचेत हुनै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा थापिएन कोरोना संक्रमण वृद्धि। एकै दिन अहिलेसम्मकै धेरै 11,352 जना संक्रमित। संक्रमणको हटस्पट बन्दै काठमाडौँ उपत्यका। संक्रमण बढ्दै जाँदै अत्यावश्यक कार्यालयको सेवा समेत प्रभावित। काठमाडौँ र ललितपुर जिल्ला प्रशासनका कार्यालयबाट सीमित सेवा। अस्पतालहरूलाई जनशक्ति व्यवस्थापनको चटारो। व्यावसायिक निरन्तरता कर्जामा उद्योगीको रुचि देखिएन। 50 अर्बको कोष बनाइए पनि 5 महिनामा 1 अर्ब मात्रै कर्जा स्वीकृत। शर्त नै धेरै भएको व्यवसायीको प्रतिक्रिया। अन्यत्र गएको भन्ने पनि गुनासो छैन, आइराखेको छ। प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफलाई। पुलिस क्लब 21 रनले पराजित। एपीएफका आसिफ शेख पनि प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी। र सुडानमा हिंसा रोक्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको अपील। शान्तिका लागि मध्यस्थता गर्न राष्ट्रसङ्घ तयार रहेको उद्घोष। हामी निरन्तर न्यूजमा छौं। नेपालमा बुधबार 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 18,078 पीसीआर परीक्षणका क्रममा 9,502 जना र 5,331 एन्टिजेन परीक्षणका क्रममा 1,850 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 6,343 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार बुधबार भक्तपुरमा 578, ललितपुरमा 1,019 र काठमाडौँमा 4,666 जना गरी 6,343 जना संक्रमित भएका हुन्। नेपालको दैनिक संक्रमित संख्या हालसम्मकै उच्च हो। यसअघि मंगलबार 10,258 कोरोना संक्रमित थपिएका थिए।
पछिल्लो 24 घण्टामा देशभर कोरोना संक्रमण हालसम्मकै धेरै पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 11,352 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाकै कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,628 जनाको ज्यान गएको छ। त्यस्तै थप 613 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,18,160 जना निको भएका छन्। हाल नेपालमा 47,929 सक्रिय संक्रमित आइसोलेसनमा र 126 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको तेस्रो लहरले मुलुकका अत्यावश्यक क्षेत्र, सेवा तथा निकायहरू कसैलाई पनि बाँकी राखेन। यति बेला 300 भन्दा बढी स्वास्थ्यकर्मी, बैंक तथा वित्तीय संस्थाका सयौं कर्मचारी, ठूलो संख्यामा राष्ट्र सेवक, निजामती कर्मचारी संक्रमित बनेका छन्। संक्रमणले कतिपय कार्यालयका सेवा समेत प्रभावित भएको छ। एक रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणका लागि खट्ने र आफ्नो जिल्लाभर आदेश दिने निकाय हो जिल्ला प्रशासन कार्यालय ललितपुर। तर ललितपुर प्रशासनका धेरै कर्मचारीमा संक्रमण पुष्टि भएको छ। त्यसपछि त्यो कार्यालयले दिने सेवा कटौती गरिएको छ। अत्यावश्यक बाहेकका सेवा अब त्यहाँ बन्द गरिएका छन्। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले अर्को सूचना जारी नभएसम्मका लागि शान्ति, सुरक्षा र मुद्दा सम्बन्धी अत्यावश्यक सेवा बाहेकको काम बिहीबारदेखि बन्द गरेको जनाएका छन्। यो स्थिति अरू धेरै कार्यालयमा छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि अत्यावश्यक बाहेकका काम बुधबारदेखि नै बन्द गरिसकेको छ। 20 जना कर्मचारीलाई संक्रमण भएपछि नेपाली नागरिकता प्रदान, राहदानी वितरण, नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र, नाबालक परिचय पत्र समेतका सेवा बन्द गरिएको छ। उता अछाममा प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनी सहित 5 जनामा संक्रमण देखिएको छ। त्यसपछि प्रशासन कार्यालयका शान्ति सुरक्षासँग सम्बन्धित बाहेकका सेवा एक साताका लागि रोकिएका छन्। कोरोनाले अन्य क्षेत्रमा पनि उत्तिकै उत्पात मचाएको छ। अत्यावश्यक बाहेक राहदानी वितरण समेत रोकिएको छ। राहदानी विभागले सूचना जारी गर्दै महत्त्वपूर्ण कामका लागि विदेश जानेलाई कारण हेरेर राहदानी जारी गर्ने जनाएको छ। विभागका 15 कर्मचारीमा संक्रमण भएपछि उपचार तथा अन्य गम्भीर कारणले विदेश जानेलाई मात्रै राहदानी वितरण गर्ने गरी सेवा बन्द गरिएको हो। उता बिरामीको उपचार गरेर जीवनदान दिने चिकित्सकहरू पनि संक्रमित बनेका छन्। वीर अस्पतालका 10 चिकित्सक सहित 26 जना स्वास्थ्यकर्मी संक्रमित भएपछि जनशक्ति व्यवस्थापनमा हम्मे भएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले सेवा नरोकिए पनि प्रभावित हुन सक्ने बताएका छन्। नुवाकोटको त्रिशुली अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी गरेर 30 जनामा संक्रमण पुष्टि भएको छ। त्यसपछि सो अस्पतालमा अनिश्चितकालका लागि स्त्री तथा प्रसूति विभागको विशेषज्ञ सेवा बन्द गरिएको छ। त्यसैगरी चितवनका विभिन्न अस्पतालमा 117 जना चिकित्सक एवं स्वास्थ्यकर्मीलाई संक्रमणले सताएको छ। भरतपुर अस्पतालमा मात्रै 37 जना संक्रमित हुँदा सेवा प्रवाहमा कठिनाई भएको छ। उता विराटनगर स्थित कोशी अस्पतालमा चिकित्सक सहित 40 भन्दा धेरै स्वास्थ्यकर्मी संक्रमित बन्दा सेवा प्रवाह प्रभावित बन्दै गएको छ। सर्वोच्च अदालतका केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनामा कोरोना संक्रमणपछि माघ 18 गतेसम्मका लागि बन्दी प्रत्यक्षीकरण र मौलिक हक लगायतका केही अत्यावश्यक बाहेकका सुनवाई तथा सेवाहरू स्थगित गरिएको छ। सन्धि खर्क नगरपालिकामा नगर प्रमुख कमल प्रसाद भुषाल सहित 17 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सबै काम रोकिएका छन्। कोरोना सिंहदरबारदेखि बालुवाटारसम्म छिरिसकेको छ। पर्यटन मन्त्री प्रेम आले मगर संक्रमित बनेका छन् भने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवालाई पनि कोभिड भएको पुष्टि भएको छ। प्रधानमन्त्री कार्यालयकै दर्जनौं कर्मचारी संक्रमित बनेका छन्। कोभिड-19 ले सर्वत्र प्रभाव जमाइरहँदा यसको नियन्त्रण र रोकथामका लागि आम नागरिकले जनस्वास्थ्यका मापदण्ड पालनामा अझै ध्यान दिन जरुरी छ। सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पताल तथा प्रयोगशालामा पीसीआर परीक्षण गर्दा 800 शुल्क तोकेको छ। त्यसैगरी निजी प्रयोगशालामा पीसीआर परीक्षणको शुल्क 1500 रुपैयाँ तोकिएको छ। यसअघि सरकारी अस्पतालहरूमा परीक्षणको शुल्क 1000 र निजी अस्पतालमा 2000 रुपैयाँ लिँदै आएको थियो। सरकारी अस्पतालहरूमा लक्षण भएकाहरूको भने निशुल्क परीक्षण हुँदै आएको छ। भारतसँगको सीमा नाकाबाट भित्रिने नेपाली तथा भारतीय नागरिकमा धमाधम संक्रमण देखिन थालेको छ। महामारी रोकथाम गर्न सीमा नाकामा हेल्थ डेस्क र होल्डिङ सेन्टर बनाइएको छ। ज्वरो जाँचिन्छ तर महामारी तीव्र रूपमा फैलिरहेको भारतीय बजारमा किलमेलका लागि जानेहरूको न त ज्वरो हेरिन्छ न त खोप कार्ड र पीसीआर रिपोर्ट नै। सीमा क्षेत्रमा यही कारण संक्रमण बढ्दै गएको छ। एक रिपोर्ट।
रूपन्देहीको बेलहिया नाकामा दिनहुँ सामान खरिद गर्न भारत जानेहरूको भिड लाग्छ। स्थानीय प्रशासनले जारी गरेको आदेश त्यहाँ कार्यान्वयन छैन। पर्यटक एवं भारतमा रोजगारी गरेर फर्किने नेपाली बाहेक सामान खरिद गर्न जानेको कोरोना परीक्षण नै हुँदैन। टाढादेखि आएका मान्छेहरूले चाहिँ आरडिटी चाहिँ जाँच गरिरहेछन्, तर अहिले चाहिँ जुन दैनिक रूपमा जुन बजार गर्न गइरहेछन् उहाँहरूले चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्छौँ, तर आरडिटी चाहिँ गर्दैनौँ। नेपालबाट भारतमा किनमेल गर्न जाँदाखेरि अब कोरोना चाहिँ एकदम बढ्ने जोखिम त देखिन्छ नै, र साथसाथै अब नेपालका व्यवसायहरूलाई पनि निकै नै जोखिम पनि रहेको छ। अब यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले तुरुन्तै यो रोक्नुपर्छ। पछिल्लो समयमा यो नाका हुँदै नेपाल प्रवेश गर्नेहरूमध्ये धेरैमा संक्रमण देखिने गरेको छ। बुधबार मात्रै 307 जनाको परीक्षण गर्दा 52 जनामा संक्रमण पुष्टि भएको छ। नाकामा स्वास्थ्य मन्त्रालय, सिद्धार्थनगर नगरपालिका र विभिन्न सङ्घ संस्थाले हेल्थ डेस्क राखेका छन्। सुरक्षाकर्मी पनि तैनात छन्, तर महामारीको हटस्पट बनिरहेको भारतीय बजार र नाकाबाट आवत जावत भने खुल्लम खुल्ला छ। अन्यत्र नजानको लागि आवत जावतमा सचेतता अपनाउन हामीले सर्वसाधारणलाई अनुरोध पनि गरेका छौँ र सुरक्षा निकायले पनि चेक जाँचको माध्यमबाट त्यसलाई सकेसम्म नियमित गर्ने प्रयास पनि गरिरहेको छ, तर केही अझै पनि गइरहेको भन्ने बुझिया छ। त्यसमा आगामी दिनमा हामी थप सतर्कता अपनाउने। बेलहिया नाका हुँदै दैनिक 500 को हाराहारीमा मालवाहक सवारी भित्रिन्छन्। ती सवारीका चालक सहचालकको पनि कोरोना परीक्षण हुन सकेको छैन। नाकामा संक्रमण देखिएकाहरू पनि होम आइसोलेसनमा बस्ने शर्तमा सिधै घर जाने गरेका छन्। कहाँ कसरी गए भन्ने स्पष्ट तथ्याङ्क पनि छैन, जसले गर्दा शहर मात्रै होइन गाउँ गाउँमा संक्रमण फैलिरहेको छ। यता विराटनगर स्थित जोगबनी नाकामा आवत जावत गर्नेहरूलाई खोप कार्ड अनिवार्य गरेपछि नाकामा हुने भिड कम भएको छ। पुस 14 गतेदेखि नाकामा एन्टिजेन परीक्षण गर्दा पोजिटिभ हुनेको संख्यामा वृद्धि हुँदै गएको छ। 14 गते पुसदेखि बढेको हो, तर अहिले प्रेजेन्टमा के छ भने आज 4-5 दिन अगाडिदेखि यो जुन भ्याक्सिनेसन कार्ड कम्पलसरी गरेको छ, त्यसले गर्दाखेरि ओहोरदोहोर गर्ने संख्या धेरै कम भएको छ। भारतको जोगबनी बजार जानेहरूका लागि पनि खोप लगाएको कार्ड अनिवार्य वा पीसीआर गरेको 24 घण्टाको रिपोर्ट अनिवार्य गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मान्छेहरू जुन सपिङको लागि अथवा विभिन्न कामको लागि बोर्डर जान्छन् तिनीहरूलाई जान निरुत्साहित गर्नको लागि खोप कार्डको व्यवस्था अनिवार्य गरेका छौँ। खोप कार्ड नदेखाइकन बोर्डरबाट पारिजान मान्छे पाउँदैन। भिडभाड कम गर्न प्रशासनले दैनिक सेवा प्रवाहलाई आलो पालो गरेको छ। त्यस्तै केही समय बाँके रुपैडिया हुँदै नेपाल भित्रिने जमुना नाकामा बुधबार 271 जनाको कोरोना परीक्षण गर्दा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जोखिम बढ्दै गएकोले सीमा नाकामा कडाई गर्न स्थानीयले माग गरेका छन्। यो व्यवस्था छैन, मैले हुई भन्ने मैले अघि नै यो कोही मान्छे ती टासियन कोरोना लागेको ती बसेको छ, सेफ त हुनु पर्यो नि त। हेल्थ डेस्कमा चिकित्सकको दरबन्दी माग गरेका छन्। भिडभाड बढी र दरबन्दी कम भएका कारण चेक जाँचमा ढिलाइ र व्यवस्थापन गर्न गाह्रो भएको जमुना नाकाका हेल्थ डेस्कमा कार्यरत चिकित्सकको भनाइ छ। नाकामा कडाई गर्ने भनिए पनि व्यवहारमा लागू हुन सकेको छैन। खास गरी भारतीय बजारमा आश्रितहरूका कारण नेपालगञ्जमा जोखिम बढ्दो छ। बढ्दो जोखिमका बीच कोरोना नियन्त्रणका लागि भारतसँगका नाकामा नियमन, चेक जाँच र कडाई गर्न सीमावर्ती क्षेत्रका नागरिकले माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य, रूपन्देहीबाट प्रकाश न्यौपाने र बाँकेबाट भगतराम थारूले पठाएको रिपोर्ट। कोरोना संक्रमित बढ्दै गएपछि सरकारले आन्तरिक हवाई उडानमा नयाँ नियम लागू गरेको छ। मन्त्री परिषदको बैठकले आन्तरिक हवाई उडानमा नयाँ नियम लागू गरेको हो। नयाँ नियम अनुसार हवाई उडानमा चालक दल र सबै यात्रीले मास्क तथा फेस सिल्ड अनिवार्य रूपमा लगाउनु पर्नेछ। यस्तै हवाई जहाजभित्र अनिवार्य सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। यसका साथै प्रत्येक उडानपछि हवाई जहाज र ब्यागेज निसंक्रमित गर्नुपर्ने, चेक इन, बोर्डिङ, ब्यागेज क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्नुपर्नेछ। यसअघि यात्रुको अनिवार्य एन्टिजेन परीक्षण गर्ने भनिए पनि उक्त व्यवस्था हटेको छ। वायु सेवा सञ्चालक सङ्घ नेपालले खोप कार्ड देखाए आन्तरिक हवाई यात्रा गर्न पाइने व्यवस्था गरेको छ। सङ्घले बुधबार जारी गरेको सूचना अनुसार अब हवाई यात्रुहरूले विमानस्थल प्रवेश गर्दा कोभिड-19 विरुद्धको खोप कार्ड मोबाइल फोटोमा भए पनि पुग्नेछ। यसका लागि सङ्घले आफ्नो सदस्यहरूलाई सर्कुलर गरिसकेको जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशमा प्यारासिटामोल लगायत कुनै पनि अत्यावश्यकीय औषधिको अभाव नभएको जनाएको छ। बुधबारको प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सिटामोल लगायत कुनै पनि अत्यावश्यकीय औषधिको अभाव नभएको बताएका हुन्। डाक्टर अधिकारीका अनुसार सरकारी स्टोर र औषधि बिक्री केन्द्र फार्मेसीहरूमा अहिले 1,10,00,000 भन्दा बढी मात्रामा सिटामोल मौजदात छ। तर बजारमा भने कोरोना भाइरसको संक्रमण बढेदेखि सिटामोलको अभाव चुलिएको छ। अहिले धेरै निजी फार्मेसीहरूले सिटामोल नभएको भन्दै फर्काउने गरेका छन्। डाक्टर अधिकारीले स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा अन्तर्गत पथलैया स्टोरमा 10 लाख सिटामोल भण्डारण गरेर राखिएको पनि बताए। यस्तै सरकारी फार्मेसीहरूमा 1 करोड भन्दा बढी मात्रामा सिटामोल मौजदात रहेको पनि अधिकारीको भनाइ छ। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमित मतदाताले पनि राष्ट्रिय सभा चुनावमा भोट हाल्न पाउने भएका छन्। बुधबार निर्वाचन आयोगले 19 बुँदे मापदण्ड स्वीकृत गर्दै कोरोना संक्रमितले पनि भोट हाल्न पाउने गरी व्यवस्था गर्ने भनेको हो। आयोगका अनुसार संक्रमित भएकाहरूलाई भोट हाल्न मतदान केन्द्रमा छुट्टै बाकसको व्यवस्था गरिनेछ। 19 बुँदे मापदण्डमा आयोगले स्वास्थ्य सतर्कताका विषयहरू समावेश गरेको छ। आयोगका अनुसार प्रत्येक मतदान केन्द्रमा स्वास्थ्यकर्मीको टोली खटिनेछ र मतदान केन्द्रमा प्रवेश गर्ने सबैको ज्वरो जाँच गर्ने व्यवस्था पनि मिलाइनेछ। 19 सदस्यका लागि यही माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा प्रदेश सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहन्छन्। निर्वाचन आयोगले 7वटै प्रदेशको प्रदेश राजधानीमा चुनाव हुने गरी मतदान केन्द्र तोकेको छ। नेकपा एमालेका केन्द्रीय पदाधिकारीहरूको कर्तव्य र अधिकार विभाजन गरिएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट संशोधित विधानमा केही पदाधिकारीहरूको अधिकार थपघट गरिएको छ। विधानमा वरिष्ठ उपाध्यक्ष पदको कर्तव्य र अधिकारको व्यवस्था पनि गरिएको छ। अरू पदका अधिकार भने अघिल्लै विधानदेखि व्यवस्था यथावत छन्। एमालेमा नेताहरूको व्यवस्थापनका लागि प्रथम विधान महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएको थियो। सोही अनुसार 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित वरिष्ठ उपाध्यक्षको कर्तव्य र अधिकार विधानमा व्यवस्था गरिएको हो। एमालेमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष रहेका छन्। वरिष्ठ उपाध्यक्षलाई यसअघि उपाध्यक्षलाई तोकिएको जिम्मेवारी दिएको छ। हालको उपाध्यक्षको अधिकारमा अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने कार्य गर्ने अधिकार कटौती गरिएको छ। सो अधिकार अब वरिष्ठ उपाध्यक्षलाई दिएको छ। त्यस्तै कोरोना संक्रमण उच्च हुँदै गएपछि नेकपा एमालेले पार्टी र जनसंगठनका 25 जना भन्दा बढी सहभागी हुने सबै प्रकारका सार्वजनिक कार्यक्रम स्थगन गरेको छ। एमाले केन्द्रीय कार्यालयले पार्टीका प्रदेश र जिल्ला अध्यक्षलाई पत्राचार गर्दै कोभिड-19 को तेस्रो लहर सम्बन्धी नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई ध्यानमा राखेर मातहतका पार्टीका कार्यालय सञ्चालन गर्न आग्रह गरेको छ। एमालेले यही माघभित्र सबै प्रदेशमा अधिवेशन र आगामी फागुन मसान्तभित्र जनसंगठनका महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना अघि सारे पनि ती प्रभावित भएका छन्। गत पुस 23 गते हुन नसकेका जिल्ला अधिवेशनहरू करिब 20 जिल्लाको अधिवेशन पनि पर सरेको छ। नेपाल बार एसोसिएसनले कोरोनाको बढ्दो संक्रमणलाई कारण देखाउँदै प्रधान न्यायाधीशको राजीनामा माग्दै जारी राखेको आन्दोलनको स्वरूप फेरेको छ। बुधबार विज्ञप्ति निकालेर बार महासचिव लीलामणि पौडेलले माघ 6 गतेदेखि माघ 18 गतेसम्मका लागि आन्दोलनको स्वरूप फेरिएको जानकारी दिएका छन्। उनका अनुसार आन्दोलनको स्वरूप परिवर्तन भएर अब भर्चुअल माध्यमबाट व्यापक अन्तर्क्रिया गरी आन्दोलनलाई निरन्तरता दिइनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर आन्दोलन गर्दै आएको छ। कोरोना महामारीबाट प्रभावित साना घरेलु तथा पर्यटन क्षेत्र लक्षित व्यावसायिक निरन्तरता कर्जा ल्याइएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1 अर्ब रुपैयाँको कर्जा समेत स्वीकृत भएको छ। व्यवसायीहरू सो सहुलियत ऋणमा इच्छा नदेखेका कारण कर्जा प्रवाह हुन सकिरहेको छैन। तरलता अभाव पूर्ण रूपमा नटरेकोले कर्जा प्रवाह अपेक्षित रूपमा बढ्न नसकेको तर्क गरिएको छ। एक रिपोर्ट। पारिश्रमिक भुक्तानी एवं व्यवसाय निरन्तर रूपमा सञ्चालन गर्ने उद्देश्यले सरकारले 50 अर्ब रुपैयाँको निरन्तरता कर्जा कोष ल्याएको थियो। कर्जा प्रवाहका लागि कार्यविधि 2077 सालको मङ्सिरमै बनिसकेको छ। चालु आर्थिक वर्षको 5 महिना अर्थात् साउनदेखि मङ्सिरसम्म 1 अर्ब 1 करोड रुपैयाँको कर्जा भइसकेको छ। त्यसमध्ये यसबीचमा 35 जनाले 42 करोड रुपैयाँ कर्जा लिइसकेका छन्। प्रवाह गरिएको कर्जा सदुपयोग भए नभएको बारे भने अन्योलनै छ। कर्जाहरू चाहिँ नि जुन टार्गेट
गरिएको थियो त्यो टार्गेट समूहमा नगएर अन्यत्र गएको भन्ने पनि गुनासो चाहिँ नि आइराखेको छ। कर्जा चाहिँ नि धेरै ब्याङ्क वित्तीय संस्थाले प्रवाह गरेका छन्, तर त्यसको सदुपयोग भयो कि भएन, त्यसले चाहिँ कति उत्पादनशीलता वृद्धि गर्यो, कति चाहिँ नि रोजगार चाहिँ नि दियो भन्ने कुरा चाहिँ अहिले खास गरिकन त्यो खालको तथ्याङ्क चाहिँ आइराखेको छैन। कोरोनाबाट प्रभावित व्यवसायीले पुनर्कर्जा लगायतका सुविधा लिए व्यावसायिक निरन्तरता कर्जा लिन नपाउने उल्लेख गरिएको छ। कर्जा पारिश्रमिक भुक्तानी जीवनस्तर धान्न गाह्रो भएका मजदूर र व्यवसायीलाई लक्षित गरी ल्याइएको हो। यता राष्ट्र ब्याङ्कले तरलता अभाव समाधानका लागि गएको 5 महिनामा रिपो, स्थायी तरलता सुविधा र सरकारी ऋणपत्र खरिदबाट बजारमा रकम पठाएको छ, तर तरलता अभावको समस्या अझै टरेको छैन। तरलता अभावको समस्या कायमै रहेकाले व्यावसायिक निरन्तरता कर्जा प्रभावकारी नबनेको बताइएको छ। बिजनेसलाई चाहिँ ब्याङ्कहरूले सपोर्ट गरिरहेको छ भने त्यो चाहिँ नि स्पेकुलेसनमा गयो। अब स्पेकुलेसनमा जाने भने त्यो चाहिँ अलिकति खतरा छ। अहिलेको यो जुन यो लिक्विडिटीको पनि तरलताको जुन समस्या आइरहेको छ, तरलताको समस्या पनि यो हामीले त्यस्तो खालको त्यो बबललाई चाहिँ हामीले फाइनेन्स गऱ्यौँ कि भन्ने कुरा सर्टन लेभलमा चाहिँ भइरहेको छ। शोध भर्ना रकमको अवधि 2 वर्षको रहेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा बढीमा 2% प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउनेछन्। कर्जा भने खाताबाट नै उपलब्ध गराइनेछ, तर त्यसका लागि व्यवसायीहरू तत्पर देखिएका छैनन्। होटल एसोसिएसन अफ नेपाल हानका उपाध्यक्ष विनायक शाहले सरकारले दिएको सहुलियतमा शर्त धेरै भएको र प्रक्रिया झन्झटिलो रहेको बताए। कोभिडले व्यवसायी अप्ठ्यारोमा परेका छन्, तर उनीहरूकै लागि ल्याइएको कोषको उपयोग र परिचालन न्यून हुनुले सरकार र निजी क्षेत्रबीच तालमेल नमिलेको प्रश्न देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। राजदूत नियुक्तिको सिफारिसलाई समावेशी र समानुपातिक बनाउन संसदीय सुनवाई समितिले प्रधानमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले संविधानको मर्म र भावना अनुसार विभिन्न नियुक्तिमा समावेशी र समानुपातिक आधारलाई आत्मसात गरेको नदेखिएकोले यस विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको हो। समितिले आगामी दिनमा समानुपातिक र समावेशीको सिद्धान्त अनुरूप राजदूत लगायत संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धमा कार्यान्वयनमा लैजान जोड दिने पनि जनाएको छ। मुलुकको प्रतिनिधिका रूपमा रहने राजदूत लगायत संवैधानिक निकायका सरकारले पदाधिकारी सिफारिस गरेपछि संसदीय सुनवाईबाट अनुमोदन हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। समितिले यसअघि पनि नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। सुनसरीको बर्जो घटना छानबिनका लागि सुनसरी प्रशासनले छानबिन समिति गठन गरेको छ। सुनसरी प्रशासनले घटना छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेल संयोजक रहेको समितिमा जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नरेन्द्र कुमार कार्की, सशस्त्र प्रहरी बल 4 नम्बर गणका डीएसपी मित्रलाल श्रेष्ठ सदस्य रहेका छन्। त्यसैगरी राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अनुसन्धान अधिकृत किरण भट्टराई र बर्जो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद चौधरी समेत छानबिन समितिको सदस्य रहेका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले गठित समितिलाई महोत्सवको क्रममा भएको आगजनी र तोडफोड सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरी 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। नेपाल प्रहरीले छानबिन कुनै पनि घटनाको अनुसन्धान गर्ने जिम्मेवारी रहन्छ। नेपाल प्रहरीले समेत अनुसन्धान अधिकारी तोकेर यो घटनामा दोषीको, योजनाकारको र त्यो दोष बमोजिमको नेपालको प्रचलित कुन कानुन के कारबाही गर्न मिल्छ भनेर उहाँहरूले अब त्यसको प्रतिवेदन बनाउनुहुन्छ। महोत्सव आयोजकका रूपमा रहेको गाउँपालिकाले प्रशासनको निर्देशन अटेर गर्दा दुर्घटना भएको प्रशासनको ठहर छ। प्रमुख जिल्ला अधिकारी यादवले महोत्सव रोक्न गरिएको आफूहरूको पटक पटकको प्रयासलाई गाउँपालिकाले बेवास्ता गरी मनोमानी गर्दा सो दुर्घटना निम्तिएको बताएका छन्। घटनामा 4 वटा भारतीय नम्बर प्लेटको स्कर्पियो, 1 थान मोटरसाइकलमा आगजनी भएको थियो। क्षतिको विवरण पनि संकलन भइरहेको प्रशासनले जनाएको छ। घटना सम्बन्धमा भारतीय कलाकार खेसारी लाल यादवले व्यक्तिगत फेसबुक पेज मार्फत आयोजकको कमजोरी भन्दै 1.5 करोड बराबरको क्षतिपूर्तिको दावी गरेका छन्। गाउँपालिकामा हुन लागेको महोत्सवमा गायक नआउने भएपछि स्थानीय कलाकार खेसारी लालको गाडी लगायतमा तोडफोड गरिएको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको।
हामी निरन्तर न्यूजमा छौं। सुनसरीको रामधुनी मन्दिर क्षेत्रमा बाहिरबाट ल्याएर छाडिएका बाँदरका कारण अहिले मन्दिर परिसर अस्तव्यस्त बनेको छ। मन्दिर क्षेत्रमा रहेका पुराना बाँदरको समूह र अन्य क्षेत्रबाट ल्याइएका बाँदरका समूहबीच झडप हुन थालेपछि उक्त क्षेत्र अशान्त भएको हो। बाँदरका दुई समूहबीच हुने झगडाका घटना बढ्दा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूमाथिको आक्रमण पनि बढेको छ। एक रिपोर्ट। यो हो सुनसरीको रामधुनी नगरपालिका 4 मा पर्ने रामधुनी बाबा बनखण्डी मन्दिर। यो त्रेतायुगमा रामचन्द्रले बासबस्ता बालेको धुनी निरन्तर आजसम्म पनि बढिरहेको आश्चर्यजनक किम्वदन्तीमा आधारित प्रसिद्ध तीर्थस्थल मानिन्छ। मन्दिरमा फलफूल, सद्बीज जस्ता खानेकुराहरू चढाइने भएकोले ठूलो संख्यामा बाँदरहरूको बधान रहेको छ। यहाँको जंगलभित्र लिची, आँप जस्ता फलहरू समेत पाइने गरेका कारण बाँदरका लागि अनुकूल वासस्थान पनि बनेको छ। पछिल्लो 2 वर्षभित्र रामधुनी मन्दिर आसपासको जंगलमा ट्रकमा लोड गरी ल्याइएका बाँदरहरू छाड्ने क्रम बढेपछि यहाँ बाँदरहरूको संख्या वात्तै बढेको छ, जसको परिणाम बाँदरहरूबीच द्वन्द्व बढेको छ भने मानिसहरूमाथि लुटपाट र आक्रमणका घटनाहरू बढेका छन्। यहाँ लिची, आँप, हजुरको चाहिँ अब भित्रपट्टि कोलाहरू अब यी प्रशस्त मात्रामा थिए त्यतिखेर। अब त्यो बाँदरले दुःख दिँदैन थियो। अब अहिले हजुरको चाहिँ पात भन्दा केही पनि छैन, पात टिपेर खाने भन्दा केही पनि छैन। एक दोस्रो कुरो अब कनेक्सनको भन्ने विषयमा त अब धार्मिक हिसाबले अब हनुमानका चाहिँ सिपाही सेनाहरू भन्ने खालको कुराहरू छ। अहिले रामधुनी मन्दिर क्षेत्रको जंगलमा 2 प्रजातिका बाँदरहरू रहेको अनुमान गरिएको छ। खैरो रङको सानो प्रजातिको बाँदर जो पहिलेदेखि नै मन्दिर आसपास थिए भने अहिले 3 देखि 4 फिट सम्मका अग्ला काला बाँदरहरू देखिन थालेका छन्। नयाँ प्रजातिका बाँदरहरूले बाटोमा हिँड्ने स्थानीयहरूमाथि झुण्ड बनाएर आक्रमण गर्ने गरेको स्थानीयहरू बताउँछन्। दिन्छ, मान्छे नहुँदाखेरि खोलेर जान्छ, नस्ता खाने मान्छे खुसी दिन्छ धेरै। अब तिर्पल च्यातेर पस्छ, अब ढोका ठेल्छ, पस्छ, जति गर्दा पनि सकिँदैन। एकछिन ग्याटिस देखायो भने भाग्छ, न त आइहाल्छ। रामधुनी मन्दिरमा रहेका बाँदरलाई हेर्नकै लागि पर्यटकहरू समेत आउने गरेका छन्। जंगलको बीच भागमा पर्ने मन्दिरमा आएर पर्यटकहरू बाँदरसँग रमाउने गरेका छन्। मन्दिर त जताततै छ, बाँदरको लागि आएको विशेष चाहिँ म बाँदर एकदमै मनपर्छ। अब बाँदरले दुःख पनि दिन्छ होला, अब दुःख भोग्नेलाई थाहा हुन्छ, तर म चाहिँ हेर्नलाई अब बाँदरको मजा लाग्छ, चटकहरू त्यही हेर्न आएको विशेष चाहिँ म। अन्य क्षेत्रबाट कति बाँदरहरू ल्याएर छाडिएका छन् भन्ने यकिन तथ्याङ्क छैन। बाँदर मन्दिरको शोभा भए पनि पर्याप्त खानेकुरा नहुँदा यिनले बस्ती आसपासका खेतहरूमा लगाएका अन्न बाली समेत नष्ट गर्न थालेका छन्। रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिले पनि बाँदरको व्यवस्थापन गर्ने योजना नबनाउँदा अहिले यस मन्दिर क्षेत्र अस्त व्यस्त बनिरहेको छ। तसर्थ मन्दिर समितिले बाँदरको उचित संरक्षण गर्दै बाँदरबाट हुने जोखिम न्यूनीकरण गर्न त्यसतर्फ ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मोरङको विराटनगर महानगरपालिका र सुनसरी देवानगञ्ज गाउँपालिकालाई बारुड यन्त्र उपलब्ध गराएको छ। गत वर्ष मन्त्रालयले ताप्लेजुङको फुङलिङ नगरपालिका र सोलुखुम्बुको सोताङ गाउँपालिकालाई उपलब्ध गराइएको बारुड यन्त्र सञ्चालन गर्न नसक्ने भन्दै लिन नआएपछि विराटनगर महानगरपालिका र देवानगञ्ज गाउँपालिकालाई वितरण गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा बुधबार एक कार्यक्रम आयोजना गरी कानुन मन्त्री केदार कार्कीले सम्बन्धित पालिका प्रमुखलाई बारुड यन्त्रको साँचो र कागजात हस्तान्तरण गरेका छन्। सबभन्दा बढी अहिले महानगरपालिकामा के छ दमकलको भन्दा महानगरपालिकामा जम्मा 5वटा दमकल, 5वटामा 3टा बिग्रेको अवस्थामा छन्, 2टा बिग्रेको अवस्थामा छन्, अरू चालु अवस्थामा। र विराटनगर महानगरपालिकाले मेची यतापट्टि झापाको मेचीसम्म, यता कोशी अझ हुँदाहुँदा राजविराजसम्म पनि सेवा दिएको उदाहरणहरू परसम्म पनि दिने, परसम्म दिन सक्ने र सस्टेन पनि गर्न सक्ने र दक्षता शक्ति पनि यहाँ भएको। मन्त्रालयले विपद र विशेष परिस्थितिमा सञ्चालन गर्न प्रदेश 1 का 14 जिल्लाका 14वटा पालिकाहरूमा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र सञ्चालन गर्ने गरी बारुड यन्त्र र प्रहरी भ्यान खरिद गरेको थियो। नेपालमा वनजङ्गल संरक्षणको लागि कडा कानुन बनाइएको छ, तर प्रभावकारी कार्यान्वयनको अभावमा वनजन्य पदार्थको चोरी निकासी
पूर्ण रूपले नियन्त्रण हुन सकेको छैन। सामुदायिक वनको अवधारणाले भने हरियो वन नेपालको धन भन्ने नारालाई केही हदसम्म साकार पारेको देखिन्छ। उपभोक्ता आफै वनको निगरानी गरेर वन संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यसको एउटा उदाहरण बनेको छ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 मा रहेको भ्रिकुटी महिला सामुदायिक वनका उपभोक्ता। एक रिपोर्ट। बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 मा पर्ने भ्रिकुटी महिला सामुदायिक वनमा काठ दाउरा चोरी निकासी बढेपछि यति बेला स्थानीय उपभोक्ताले नै निगरानी सुरु गरेका छन्। आफूले लगाएको वनमा चोरी बढेपछि 68 घरधुरीका उपभोक्ताले 6 जनाको समूह बनाएर प्रत्येक दिन 3 घण्टा निगरानी गर्छन्। 68 घर परिवार मिलेर लगाएको वन हो। यो कति हेक्टर छ? 32 हेक्टर 33 हेक्टर जग्गा छ। यसबाट अहिले काठ ठुल्ठुला भए, चोरी निकासी भयो, बाहिर बिक्री वितरण हुने भयो। त्यसकारण हामी दिनदिनै आएर निगरानी गरिराखेका छौँ, हेरिराखेका छौँ। 2051 सालदेखि तत्कालीन जिल्ला वन कार्यालयसँगको समन्वयमा करिब 31 हेक्टर जमिनमा खयर, सिसौ, लिप्टिस लगायतका बिरुवा रोपेर उक्त सामुदायिक वनको संरक्षण गरिएको हो। हाल डिभिजन वन कार्यालय बर्दियाले पनि जिल्लाभर गस्ती गर्नुपर्दा सबै वनमा प्रभावकारी निगरानी हुन सकेको छैन। त्यसैले वनको सुरक्षाका लागि उपभोक्ता आफै अगाडि सरेका हुन्। बाहिरका उहरू आएर दाउराहरू काट्ने, घाँसहरू निकासी गर्ने, चोरी गर्ने, हामीलाई अब समूहका लागि नपुग्ने भएको हुनाले हामी आउने, हेर्ने, अब घाँस दाउराहरू जोगाउने, अब कसैले काटेका छन् भने खोसेर लाने। बर्दिया जिल्लामा अहिले 91 वटा सामुदायिक वनहरू रहेका छन् भने करिब 21700 हेक्टर जमिनमा वन जंगल रहेको छ, जसमध्ये करिब 95% वन क्षेत्र स्थानीयले नै उपभोग गर्दै आएका छन्। डिभिजन वन कार्यालयको मातहतमा रहेका वनको रेखदेख डिभिजन वनले गरेको छ भने आवश्यक परे सामुदायिक वनका उपभोक्ताहरूसँग पनि सहकार्य गर्दछ। वन उपयोगको उपयोग गर्ने सन्दर्भमा उनीहरूले उपयोग गर्दै गर्दाखेरि त्यसको संरक्षण गर्नको लागि पनि सहयोगी लागिरहनु भएको छ। प्रथमतः त्यसको संरक्षण गर्ने दायित्व स्थानीय समूहकै हुन्छ। समूहले व्यवस्थापन गरिरहनु भएको छ र कतिपय अवस्थामा अन्तर समूह चोरी पैठारी हुने गरेको अवस्थामा कार्यालयबाट कार्यालयमा सहयोग माग भएको अवस्थामा हामीले यहाँबाट शस्त्र वनरक्षक कर्मचारीहरूलाई खटाएर संयुक्त रूपमा गस्ती पट्रोलिङहरू गर्ने काम गरिरहेका छौँ। यसरी बर्दियामा रहेका सामुदायिक वनका उपभोक्ताहरू आफ्नो वन आफै बनाऊ, आफै जोगाऊ भन्ने नाराका लागि गतिलो उदाहरण बनेका छन्। हामी निरन्तर न्यूजमा छौं। कोरोना भाइरसको संक्रमण बढेसँगै भक्तपुरमा आजबाट मास्क नलगाउने व्यक्तिहरूलाई जरिवाना लगाइएको छ। भक्तपुर जिल्ला प्रशासन कार्यालयले तपाईको मास्क खोई अभियान अन्तर्गत आजदेखि मास्क नलगाउनेलाई जरिवाना लगाएको हो। प्रशासनले मास्क नलगाउनेलाई कारबाही गर्ने अन्तर्गत सार्वजनिक यातायातका साधनमा मास्क नलगाएको मान्छे भेटेमा रु 100 जरिवाना गराउने भएको छ। आज भक्तपुर र काभ्रे जिल्लाको सिमाना साँगा नाकाबाट यो अभियान सुरु भएको हो। सार्वजनिक सवारी साधन बसमा मास्क र सेनिटाइजर अनिवार्य राख्नुपर्ने भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताइन्। उनले मास्क लगाउन अटेर गर्नेलाई कारबाही गर्ने र बसमा मास्क नलगाउने मान्छे भेटेमा बस चालकलाई रु 100 देखि 600 रुपैयाँ सम्मको जरिवाना गराउने बताइन्। सवारी साधनमा हामीले सबैमा सेनिटाइजर राख्ने, चालक र सहचालकले भाइजरै लगाउनु पर्ने भनेका चाहिँ त्यो पूर्ण रूपमा कानुन भएको चाहिँ हामीले पाएका छैनौँ। यो अब यो हिसाबले चाहिँ हामीले आजदेखि जरिवानाको सुरुवात गरेका छौँ। यो निरन्तर रूपमा यो सिद्धान्त जरिवाना गर्छ। अभियान अन्तर्गत आज दिउँसो साँगा, सूर्यविनायक चोक लगायत विभिन्न स्थानमा चेक जाँच गरिएको थियो। अब हेल्थ न्यूज। नेपालमा कोरोना संक्रमणले दैनिक रेकर्ड ब्रेक गरिरहँदा यसको जोखिम पनि बढ्दो छ। अस्पतालहरूमा संक्रमितको चाप खासै परि नसके पनि सम्भावित जोखिमप्रति बेलैमा सचेत हुन आवश्यक छ। यति नै बेला विश्व स्वास्थ्य संगठनले ओमिक्रोन भेरिएन्टलाई सामान्य रूपमा नलिन चेतावनी जारी गरेको छ। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनले ओमिक्रोनका कारण आगामी केही साता धेरै देशका लागि चुनौतीपूर्ण हुने बताएको छ। ओमिक्रोन भेरिएन्टलाई कम नआक्न र महामारी विरुद्ध जुट्न उसले आग्रह गरेको हो। ओमिक्रोन पनि असामान्य रहेको भनिरहँदा नेपालमा पछिल्लो 24 घण्टामा पीसीआर परीक्षण गरेका मध्ये 52.6% कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवस्था अझै बढ्ने स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरिसकेको छ। संक्रमण तीव्र गतिमा फैलिरहेकाले सबै संघ संस्थाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो हप्ताको तुलनामा 14.2%ले बढेको छ। अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, एक अर्कामा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ र बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। यदि कोरोना भाइरसको संक्रमणको शंका लागेको छ वा संक्रमणको लक्षण देखिएको छ भने अनिवार्य रूपमा 5 दिन क्वारेन्टाइनमा बस्नुहुन र त्यसपछि मात्र कोभिड-19 को परीक्षण गराउनु हुन अनुरोध गर्दछु। विशेषज्ञहरूले ओमिक्रोन भेरिएन्ट कम घातक देखिए पनि संक्रमित हुनेको संख्या तीव्र रूपमा बढिरहेकोले त्यसले स्वास्थ्य प्रणालीलाई प्रभावित गर्न सक्ने भन्दै सचेत गराएका छन्। स्वास्थ्य मन्त्रालयले आगामी हप्ता दैनिक 20,000 कोरोना संक्रमित थपिने प्रक्षेपण गरिसकेको छ। मन्त्रालयको नियमित ब्रिफिङमा इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले संक्रमण उत्कर्षमा पुग्दै गरेको बताएका छन्। अधिकतम रूपमा 20,000 जस्तो अथवा 20,000 को हाराहारीमा हामीले भेट्टाउन सक्छौं भन्ने खालको प्रक्षेपण गरिएको छ र त्यो केही दिनमा विशेष गरी आगामी हप्तापछि भनेको माघको दोस्रो साता सकिएर तेस्रो हप्ता लाग्दै गर्दा त्यो संक्रमणले बिस्तारै ओह्रालो लाग्दै स्थिर हुँदै जान्छ भन्ने हाम्रो प्रक्षेपणमा देखिएको छ र त्यसले गर्दा केही समय यो संख्या स्थिर हुनलाई अरु 4 हप्ता 6 हप्तासम्म लाग्न सक्छ। संक्रमण रोक्ने उपाय भनेको भिडभाड हुने गतिविधि बन्द गर्नु, संक्रमितले आफूलाई आइसोलेट गर्नु र जनस्वास्थ्यका मापदण्ड पालना गर्नु नै हो। तर सरकारले माघ 7 गतेदेखि सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गरेका कारण खोप केन्द्रहरूमा देखिएको भिडभाडले संक्रमण फैलाउने जोखिम देखा परेको छ। खोप केन्द्रहरू व्यवस्थित बनाउने तथा नागरिक स्वयं पनि जिम्मेवार बनेमा महामारी नियन्त्रणमा योगदान पुग्नेछ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्सेमा बुधबार पनि दोहोरो अंकले ओह्रालो लागेको छ। मंगलबार 11 अंकले घटेको नेप्सेमा बुधबार 38.35 अंकले झरेको हो। गिरावटपछि नेप्से 2898.31 बिन्दुमा झरेको छ। बुधबार जलविद्युत, होटल, विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 8 अर्ब 44 करोड रुपैयाँको शेयर कारोबार भएकोमा बुधबार 6 अर्ब 2 करोड रुपैयाँमा 1 करोड 18 लाख किता शेयर किनबेच भयो। 100 भन्दा धेरै अपी हावर कम्पनीको 20 करोड 32 लाख रुपैयाँको शेयर किनबेच भयो। घलेम्दी हाइड्रो र कालिका लघुवित्त वित्तीय संस्थाको शेयर 4% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि बुद्धभूमि नेपाल हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर 10%ले बढेको छ। कोभिड-19 को महामारीबाट प्रभावित अर्थतन्त्रमा लगानी योग्य रकम अर्थात् तरलता अभाव भएसँगै बैंक तथा वित्तीय संस्थाहरूमा खराब कर्जा बढ्ने देखिएको छ। ओभरड्राफ्ट कर्जाबाट सामा तथा ब्याजको किस्ता असुली गरी कर्जालाई असल देखाउने गरेका बैंकहरूमा तरलता अभावले लगानी खुम्चिएपछि खराब कर्जा बढ्ने भएको हो। बैंकहरूले त्रैमासिक तथा अर्धवार्षिक तथा वार्षिक रूपमा खाताबन्दी गर्दा व्यक्तिगत तथा संस्थागत ऋणीका नाममा ओभरड्राफ्ट लगायत शीर्षकमा थप कर्जा दिएर पुरानो ऋणको सामा र ब्याज असुल गर्ने गरेका थिए। तर चालू आर्थिक वर्षको पुस मसान्तमा खाताबन्दीमा भने तरलता अभाव भएपछि अघिल्ला त्रैमासिकको खाताबन्दीमा भन्दा कर्जा विस्तार घटेको छ। नेपाल ब्याङ्कर्स संघको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पुसमा वाणिज्य ब्याङ्कहरूको कर्जा 59 अर्ब रुपैयाँले मात्र वृद्धि भएको छ। पहिलो त्रैमासिक अर्थात् असोज मसान्तमा भने खाताबन्दी गर्दा एकै महिनामा वाणिज्य ब्याङ्कले 1 खर्ब 26 अर्ब रुपैयाँ कर्जा लगानी गरेका थिए। कृषि तथा पशुपक्षी बीमामा पछिल्लो समय सर्वसाधारणको आकर्षण बढ्दै गएको छ। सरकारको उच्च प्राथमिकतामा रहेको कृषि बीमा विस्तारलाई बीमा समितिले तीव्रता दिएपछि सर्वसाधारणको आकर्षण बढेको हो। कृषि तथा पशुपक्षी बीमामा सरकारले कुल बीमा शुल्कको 80% अनुदान आएकोमा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 75%बाट 50%मा झारेका थिए। तर विनियोजन विधेयक मार्फत अर्थमन्त्री जनार्दन शर्माले कृषि बीमाको अनुदान रकम 30%ले बढाएर 80% पुर्याएपछि
किसानहरूले कृषि तथा पशु बीमा गर्दा कुल बीमा शुल्कको 20% मात्रै बुझाए पुग्ने व्यवस्था गरिएको छ। बीमा समितिको तथ्याङ्क अनुसार गत आर्थिक वर्षसम्ममा कृषि तथा पशु बीमाबाट 1 अर्ब 90 करोड 22 लाख रुपैयाँ बराबर बीमा शुल्क संकलन भएको छ। कृषि बीमातर्फ 15 करोड 13 लाख रुपैयाँ र पशुपक्षी बीमातर्फ 1 अर्ब 75 करोड गरी सो बराबरको बीमा संकलन गरिएको हो। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा कृषि बीमातर्फ 8 करोड 29 लाख रुपैयाँ र पशुपक्षी बीमातर्फ 1 अर्ब 9 करोड 87 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको बीमा समितिको तथ्याङ्कले देखाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी एपीएफ क्लबले जितेको छ। बुधबार टियु मैदान कीर्तिपुरमा भएको फाइनलमा एपीएफले नेपाल पुलिसलाई 21 रनले पराजित गर्दै दोस्रो पटक प्रधानमन्त्री कप टी20 क्रिकेटको उपाधि जितेको हो। प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस समक्ष एपीएफले 158 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर पुलिसले पुरै ओभर खेल्दै 7 विकेट गुमाएर 136 रनमा समेटिएपछि एपीएफले उपाधि जितेको हो। पुलिसका लागि दिपेन्द्र सिंह ऐडीले सर्वाधिक 65 रन बनाए। उनलाई कुनै पनि ब्याट्सम्यानले गतिलो साथ दिन सकेनन्। पुलिसका लागि थप दोहोरो स्कोरको रूपमा आरिफ शेखले 23 रन र अनिल शाहले 10 रन बनाए। त्यसैगरी टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले पुलिस विरुद्ध 19.5 ओभरमा अल आउट हुँदै 157 रन बनाएको थियो। एपीएफका लागि ओपनिङ जोडी प्रदीप ऐडी र आसिफ शेख दोहोरो रन जोड्न नसक्दै बाहिरिए भने लोकेश बम पनि 15 बलमा 27 रन बनाएर आउट भए। त्यस्तै सन्दीप जोरा 24 रन र कप्तान शरद भेसवाकर 19 रनमा आउट भए। अमर सिंह रोटेलाले भुवन कार्कीसँग 8औं विकेटका लागि 42 रनको साझेदारी गर्दै टिमलाई मध्यम स्कोरमा पुर्याए। कार्की 17 रनमा आउट हुँदा रौटेलाले 29 रन बनाए। पुलिसका लागि दिपेन्द्र सिंह ऐडी र सागर ढकालले 3-3 विकेट लिए भने गुलशन झाले 2 र आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिए। प्रतियोगितामा अपराजित रहेको एपीएफले जितसँगै 5 लाख प्राप्त गर्दा उपविजेता बनेको पुलिसले 3 लाख प्राप्त गर्नेछ। प्रतियोगितामा आसिफ शेख सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। उनले 30,000 रुपैयाँ प्राप्त गरेका छन्। एपीएफलाई उपाधि दिलाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका आसिफले 6 खेल खेल्दै 2 अर्धशतक सहित 227 रन बनाएका थिए। नेपाल पुलिस क्लबका कुशल भोटेल प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान चुनिए। भोटेलले 4 खेल खेल्दै 1 अर्धशतक सहित 182 रन बनाएका थिए। यस्तै उत्कृष्ट बलर लुम्बिनीका अनिल खरेल चुनिए। अनिलले 4 खेलमा 10 विकेट लिएका थिए। उत्कृष्ट ब्याटर र बलरले जनही 20,000 रुपैयाँ प्राप्त गरेका छन्। विजेता खेलाडीलाई अर्थमन्त्री जनार्दन शर्मा, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले पुरस्कृत गरेका हुन्। यसअघि एक दिवसीय फर्म्याटमा हुँदै आएको पीएम कप यसपटक भने टी20 फर्म्याटमा भएको हो। ओमानमा आयोजना हुने आईसीसी टी20 विश्वकपको ग्लोबल छनौटलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संज्ञानले टी20 फर्म्याटमा प्रतियोगिता खेलाइरहेको छ। अर्थमन्त्री जनार्दन शर्माले खेलकुद क्षेत्रमा लगानी गर्न सरकारले कुनै कन्जुस्याइ नगर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री कप पुरुष टी20 क्रिकेट प्रतियोगिताका विजयी टिमलाई पुरस्कार वितरण कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। उनले नेपालको खेलकुद क्षेत्रमा कमजोर पूर्वाधार हुँदा पनि खेलाडीले राम्रो मेहनत गरेको भन्दै खेलाडीको प्रशंसा समेत गरे। मन्त्री शर्माले खेलाडीले मेहनत गरे अनुसार पूर्वाधार र खेलाडीको सेवा सुविधा नभएको स्वीकार पनि गरेका छन्। उनले खेलकुद पूर्वाधारको विकास र खेलाडीको सेवा सुविधा बढाउने विषयमा सरकारको ध्यान आकर्षण भएको बताउँदै सरकारले खेलाडीको सेवा सुविधा बढाउने विषयमा पहल गर्ने पनि आश्वासन दिएका छन्। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसंग। विश्वमा यस्तो ठाउँ पनि छ जहाँ मानिसको मृत्यु नै हुँदैन। हो, नर्वेमा एउटा यस्तो ठाउँ छ जहाँ कोही मर्दैन। हुन पनि 70 वर्ष यता त्यहाँ कोही मानिसको ज्यान गएको छैन। तपाईलाई लाग्न सक्छ कि त्यहाँ कोही मानिस नै बस्दैन, तर यथार्थ त्यस्तो होइन। मानिस बस्छन् त्यहाँ। नर्वेमा त्यो ठाउँको नाम हो लाङ्गएयरबेन। यो स्थानमा कोही पनि कालगतिले मर्न पाएका छैनन्। मर्न नै नपाउने कस्तो ठाउँ होला त भनेर त्यहाँको चर्चा निकै हुने गरेको छ। लाङ्गएयरबेन प्रशासनले एउटा कानुनी व्यवस्था लागू गरेको छ जसका कारण त्यहाँ मानिसको कालगतिका कारण मृत्यु हुनै पाउँदैन।
त्यहाँ मानिसको मृत्युमाथि प्रतिबन्ध लगाइएको छ भन्ने प्रचलन त छ, तर ठ्याक्कै प्रतिबन्ध नै लागू नभएको धेरैले बताउने गरेका पनि छन्। उत्तरी ध्रुवमा पर्ने नर्वेको लाङ एयरबेडमा वर्षभरि अति चिसो हुने गरेको छ। कोही मरेमा त्यहाँ सब गाड्ने ठाउँ नै छैन। त्यसैले त्यहाँका बिरामीलाई समस्याले अति चापेपछि अन्यत्र लगिन्छ र उतै उनीहरूको अन्तिम संस्कार गरिन्छ। त्यसैले त्यहाँ मान्छे बन्न पाएका छैनन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा थामिएन कोरोना संक्रमणमा वृद्धि, एकै दिन अहिलेसम्मकै धेरै 11,352 जना संक्रमित, संक्रमणको हटस्पट बन्दै काठमाडौँ उपत्यका। संक्रमण बढ्दै जाँदा अत्यावश्यक कार्यालयको सेवा समेत प्रभावित, काठमाडौँ र ललितपुर जिल्ला प्रशासनका कार्यालयबाट सीमित सेवा, अस्पतालहरूलाई जनशक्ति व्यवस्थापनको चटारो। व्यावसायिक निरन्तरता कर्जामा उद्योगीको रुचि देखिएन, 50 अर्बको कोष बनाइए पनि 5 महिनामा 1 अर्ब मात्र कर्जा स्वीकृत, शर्त नै धेरै भएको व्यवसायको प्रतिक्रिया। प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफलाई पुलिस क्लब 21 रनले पराजित, एपीएफका आसिफ शेख बने प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी। र सुडानमा हिंसा रोक्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको अपिल, शान्तिका लागि मध्यस्थता गर्न राष्ट्रसङ्घ तयार रहेको उद्घोष। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना महामारी नियन्त्रणका नाममा सार्वजनिक स्थानमा हिडोल गर्दा समेत अनिवार्य रूपमा खोप कार्ड बोक्नुपर्ने गृह मन्त्रालयको निर्णय व्यवहारमा लागू गर्न सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।